morning and welcome to online class. Day 35, class 7, subject social studies, yes, and lesson 2.8. This is new lesson today, yes, and lesson name is historical personalities of Nepal, yes. Today we will study about history of our country, yes. And what is the meaning of history? First of all, we have to know the meaning of history, yes. History means past event, yes, past event. A continuous and systematic narrative of past event. जुन past event हुन्छ जुन चाहिँ हामीलाई थाहा हुँदैन त्यो चाहिँ हामी जुन स्टडी गर्छौं नि हामीले जुन त्यसको बारेमा डिटेल स्टडी गर्छौं बुझ्छौं त्यसलाई के भन्छ त हिस्ट्री भन्छ रिलेटिङ टु पर्टिकुलर पर्सन कुनै पर्सनको बारेमा यस कन्ट्रीको बारेमा कुनै पिरियडको बारेमा जस्तै अहिले 2077 चलेछ यस यो भन्दा पहिलाको साल के भएको थियो त के इभेन्टहरु भएको थियो त्यो स्टडी जुन गर्छ नि त्यसैलाई हिस्ट्री भनिन्छ इट इज युजुअली रिटन एज अ क्रोनोलोजिकल अकाउन्ट इज कल्ड हिस्ट्री यस क्रोनोलोजी भनेको जुन घटना भएको हुन्छ जस्तै 2048 मा भएको थियो 44 मा भएको थियो यस भूकम्प आएको थियो 44 45 मा अनि फेरि 72 मा आयो यस अब हामीले स्टडी गर्दा के गर्छौं त 44 मा आएको थियो 72 मा आएको थियो र पछि जहिले आउँछ त्यो के हुन्छ त त्यो त्यसलाई क्रोनोलोजी भन्छ के yes this is the meaning of history yes and today we will study about personalities of Nepal there are many persons who fight for our country yes who fight for our country for freedom democratics yes number 1 BP Koirala we know very well about him हामी सबैलाई थाहा छ BP Koirala को बारेमा yes his date of birth 23rd भाद्र 1971 BS yes उहाँको जन्म कहिले भएको थियो त भन्दाखेरि 1971 BS भाद्र 23rd मा भएको थियो yes and contribution र उहाँले हामीलाई के कुरा सिकाएर जानु भयो त के कुरा हामीलाई सिकाउनु भयो त भन्दाखेरि लिसन हियर sowed the seed of democratic thoughts उहाँले चाहिँ हामीलाई डेमोक्रेटिक थट्स सिकाउनु भयो डेमोक्रेटिक तरिकाले बाँच्नु पर्छ यस भनेर हामीलाई सिकाउनु भयो and he is the first elected prime minister of Nepal हामीले यो जनरल नलेजमा पनि स्टडी गरेर आएको छौं यस सोशल स्टडीमा पनि हामी स्टडी गरेर आएको छौं के भन्दाखेरि he is first elected prime minister of Nepal उहाँ पहिलो व्यक्ति हुनुहुन्छ जो चाहिँ इलेक्टेड भएर प्राइम मिनिस्टर बन्नु भएको and he wrote many novels and books yes contributed to the development of Nepali literature writing many books and novels yes and advocated for multi-party system lead the people during the referendum 2036 these all are the contribution of what BP Koirala yes and his date of birth is 6th Shravan 2039 BS yes sorry date yes 6th Shravan 2039 BS yes BP Koirala को चाहिँ मृत्यु चाहिँ श्रावणको 6 2039 BS मा भएको थियो यस हामीले उहाँले के सिकाएर जानुभयो भन्दाखेरि डेमोक्रेटिक तरिकाले हामी बाँच्नु पर्छ र उहाँ फर्स्ट इलेक्टेड प्राइम मिनिस्टर हुनुहुन्थ्यो यस र उहाँले धेरै नोभेल्स र बुक्सहरु लेख्नु भयो यस and next personality we will study about that Gangalal Shrestha yes Gangalal Shrestha he is also a brave person who fought for us yes हाम्रो लागि र हाम्रो कन्ट्री को लागि फाइट गर्नु भयो यस हामीलाई राणा रुलहरुबाट चाहिँ फ्रीडम गराउनको लागि स्वतन्त्रता दिलाउनको लागि उहाँले के गर्नु भयो त फाइट गर्नु भयो यस डेट अफ बर्थ 1975 BS yes Gangalal Shrestha date of birth 1975 BS and date of death on March 12 1997 BS yes उहाँको जन्म चाहिँ 1975 मा 1975 मा भएको थियो भने मृत्यु चाहिँ 1997 मा भएको थियो माघ 12 गते यस र उहाँले चाहिँ राणा रुल अगेन्स्ट चाहिँ फाइट गर्नु भएको थियो यस and उहाँले चाहिँ आफ्नो this is about Gangalal Shrestha yes and next is that
Subraraj Sastri. Yes, he is also a brave person. Yes, who fought for our country. Yes, established Praja Parishad, which led people to go against the Rana rule. Yes, his contribution. Revolted against the Ranas, sacrificed life to establish democracy in Nepal. Yes, he also fought for our country. Yes, to give freedom. Yes, from Rana rules. Yes, Rana rules means very strict rules. Yes, त्यतिखेर चाहिँ राणाहरूले मात्र शासन गरेर आफ्नो छोराछोरी मात्र स्टडी गर्न पाउने, अरु गर्न नपाउने यस्तो कन्डिसनमा हुँदाखेरि उहाँले के सोच्नु भयो त हैन यो हुन पर्दैन, नर्मल पिपलहरुले पनि एजुकेसन पाउनु पर्छ, फ्रीडम पाउनु पर्छ, उहाँहरूले स्वतन्त्र भएर बाँच्न पाउनुहुन्छ भनेर चाहिँ के गर्नु भयो त फाइट गर्नु भयो। यस, र उहाँको डेट अफ बर्थ 1950 BS. Yes, Subraraj Sastri date of birth 1950 BS and date of death 11 March 1997 BS. Yes. And next topic is Dashrath son. Yes, he is also a brave person and he is fight for our country. He is also fight for democracy. Yes, freedom for our country. Yes, हामीलाई चाहिँ स्वतन्त्रले बाँच्नु पर्छ, अरूको तल काम गर्ने होइन, हामीले आफ्नो काम आफै गर्नुपर्छ भन्ने कुराको लागि चाहिँ उहाँले के गर्नुभयो त फाइट गर्नुभयो। यस, अगेन्स्ट द राणा रुल्स। यस, र त्यतिखेर जो अगेन्स्ट राणा रुल्स जान्थ्यो उनीहरूलाई चाहिँ पनिशमेन्ट पनि थियो, तर त्यो चीज उहाँहरूले नसोचिकन आफ्नो लाइफलाई सेक्रिफाइस गरेर के गर्नुभयो त अगाडि बढ्नुभयो। यस, यु डु नट थिंक एनीथिङ अबाउट पनिशमेन्ट, ओन्ली थिङ दैट people of our country have to live like of freedom. Yes, and his date of birth, yes, 1959 BS. Yes, दशरथ चन्दको जन्म मिति भनेको 1959। Yes, and date of death on March 12 1997 BS. Yes, these three people, Gangalal Shrestha, Subraraj Sastri and Dashrath Chand. Yes, same date, तीन जनाकै डेथ चाहिँ सेम डेटमा भएको। यस, हामीले चाहिँ सोशल स्टडीमा यो लोअर क्लासेसमा यसो डिटेल स्टडी गर्छौं। यस, कसरी मारिएको थियो, राणा रुल्सको अगेन्स्ट गएको भएर उहाँहरूलाई कसैलाई झुन्डाएर मारेको थियो, कसैले कहाँ लगेर मारेको थियो। यस, र सेम डेटमा यो तीन जनालाई चाहिँ मारिएको थियो। यस, किनभने उहाँहरूले राणा रुल्स अगेन्स्ट गएर चाहिँ काम गर्नु भएको थियो, त्यही भएर उहाँहरूलाई चाहिँ मारिएको थियो। हामीले यो डेट अफ डेथ हेरेर पनि हामी बुझ्न सक्छौं कि उहाँलाई एउटै डेटमा मारिएको हो भनेर। यस, र उहाँ केको लागि लड्नु भएको थियो भने चाहिँ डेमोक्रेसीको लागि, फ्रीडम फर पिपल। यस, सबै मजाले फ्रीडम भएर पढ्न पाओस्, घुम्न पाओस्, खान पाओस्, अरूको तल हामी राणाहरूको लागि मात्र काम गर्न मिल्थ्यो, हाम्रो छोराछोरी पढाउन मिल्थेन। उहाँ त्यो अगेन्स्टमा उहाँहरू जाँदाखेरि उहाँहरूलाई मारियो। यस, एकै दिनमा तीन जनालाई मारिएको थियो। यस, एन्ड नेक्स्ट टपिक इज पुष्पलाल श्रेष्ठ। यस, पुष्पलाल श्रेष्ठ and his date of birth is 1981 BS. Yes, Pushpalal Shrestha, the date of birth is 1981 BS and his contribution established communist party in Nepal. उहाँले चाहिँ कम्युनिस्ट पार्टी चाहिँ एस्टाब्लिश गर्नुभयो। हामीले सुन्छौं नि अहिले पनि पार्टीहरू छ नि। यस, हाम्रो पार्टीहरूको बारेमा थाहा छ नि, कांग्रेस पार्टी, एमएलए पार्टी। त्यस्तै उहाँले के एस्टाब्लिश गर्नुभयो भन्दाखेरि कम्युनिस्ट पार्टी इन नेपाल एस्टाब्लिश गर्नुभयो। Lead the people who follow communist philosophy, र उहाँले चाहिँ लिड गर्नुभयो र पार्टीको बारेमा चाहिँ सबैसम्म पुर्याउनु भयो। यस, and his date of death 7 श्रावण 2035 BS. यस, उहाँको मृत्यु चाहिँ कहिले भएको थियो भन्दाखेरि 2035 सालमा भएको थियो। यस, and next is Krishna Prasad Bhattarai. Yes, Krishna Prasad Bhattarai and his date of birth is 26th Mangshir 1981 BS. 26 गते भएको थियो मङ्सिरको, कहिले त भन्दाखेरि 1981 मा भएको थियो। Yes, and his contribution is that lead the interim government in
2047 BS as Prime Minister, and next is actively participate in democratic movement in 2007 BS and 2046 BS. Yes, डेमोक्रेटिक हामीले कहिले पाएको थियौं भन्दा 2007 सालमा पाएको थियौं नि है। उहाँले त्यतिखेर त्यो मुभमेन्टमा चाहिँ उहाँले हामीलाई डेमोक्रेटिक को लागि चाहिँ फाइट गर्नुभयो। यस, and his date of birth 20 फागुन 2067 BS. यस, फागुनको 20 गते उहाँको चाहिँ मृत्यु भएको थियो 2067 सालमा। यस, and today this much, okay, and today I will give you some tasks and please complete that tasks. Okay, this is your task. What kind of people are historical personalities? Yes, write that. कस्तो व्यक्तिलाई चाहिँ हामी historical personality भन्छौं? Write any three contribution of BP Koirala. Yes, just I have explained you. Yes, you can write from book also, with the help of book also. Yes, there is given details about these things. Okay, and thank you for today. Stay safe, stay home.